दर्शकवृन्द, सरकार विशेषमा यहाँलाई स्वागत छ। आइतबार नेपालमा सूर्यग्रहण लागेको छ। 10:55 सुरु भएको सूर्यग्रहण 12:41 चरम बिन्दुमा पुगेर 2:24 समाप्त भएको छ। यसैबीच आज हामीले सूर्यग्रहण के हो र सूर्यग्रहण लाग्दा हेर्न नहुने भन्ने मान्यता छ, खास के हो त, खगोलविद यसलाई के भन्छन्, यिनै विषयमा सरकार विशेषमा प्रस्तुत गर्नेछौँ। नेपालमा आइतबार कृष्ण औँसीका दिन खण्डग्रास सूर्यग्रहण लागेको छ। सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आउँदा सूर्य छेकिने भए चन्द्रमाको छाया पृथ्वीमा पर्छ र त्यसलाई नै सूर्यग्रहण भनिन्छ। विश्वमा अफ्रिकाको कङ्गोबाट सुरु भएको सूर्यग्रहण ओमान, साउदी अरेबिया हुँदै पाकिस्तानको दक्षिणी भाग तथा भारतको देहरादुन भएर तिब्बत र जापानको समुद्री सतहसम्म देखिएको खगोलविदको भनाइ छ। नेपालमा आइतबार लागेको सूर्यग्रहण बिहान 10:55 स्पर्श अर्थात् सुरु भयो। सुरु भएको केही समय अर्थात् 11:30 काठमाडौँबाट लगभग 15% ढाकिएको देखियो। यसरी सूर्यग्रहण मध्याह बाह्र बजेर 41 मिनटमा मध्य वा चरम बिन्दुमा पुगेको थियो। मध्य हुँदा काठमाडौँबाट सूर्यग्रहण यस्तो देखियो। चरम बिन्दुमा पुग्दा काठमाडौँबाट 88% देखिएको वरिष्ठ खगोलविद जयन्त आचार्यले जानकारी दिए। उक्त समयमा वातावरणीय तापक्रम घटेर चिसो अनुभव भएको थियो। लामो समयसम्म लागेको सूर्यग्रहण हेर्न मौसमले पनि साथ दिएको थियो। उक्त सूर्यग्रहण नेपालमा अपराह्न 2:24 मोक्ष अर्थात् समाप्त भएको खगोलविद आचार्यले बताए। आजको सूर्यग्रहण 10:55 हामीले अघि सुरु हुँदा पनि हेऱ्यो, 10:55 सुरु भयो र अहिले मध्य भन्छ, ग्रहणको भाषामा मध्य भनिन्छ, मध्य भन्नाले त्यो चाहिँ सबभन्दा बढी सूर्यग्रहण लागेको देखिने, त्यो चाहिँ 12:41 अहिले हामीलाई अलिकति त्यस्तो अनुभव पनि भइरहेछ, अलिकति मधुरताको अनुभव भइरहेको बेलामा हामी बोलिरहेछौँ अहिले। अनि 2:24 चाहिँ यो सूर्यग्रहण सिद्धिन्छ, समाप्त हुन्छ। आइतबार लागेको सूर्यग्रहण नेपालको लिम्पियाधुरा, लिपुलेक तथा कालापानी क्षेत्रबाट सबैभन्दा धेरै 97% सूर्य ढाकिएको देखिँदा सबैभन्दा कम छापाबाट देखिएको खगोलविद आचार्यले जानकारी दिए। सूर्यग्रहण यो नेपालको अधिराज्यभरिबाट देखिया छ, तर प्रष्ट रूपमा हाम्रो यहाँबाट जति देखिया छ अहिले 88% ढाकियो भनिया छ। योभन्दा पश्चिमतिर गयो भने अलि धेरै ढाकिएको, बिस्तारै डडेलधुरातिर अलि बढी, लिम्पियाधुरातिर कालापानी क्षेत्रमा अलि बढी, 97% ग्रहण ढाकिएको देखिया छ भने पूर्वतिर पश्चिम, पूर्वको इलाम झापातिर गयो भने अलिक कम, यसरी पूर्व र पश्चिमतिर अलिक कम बढी यसरी देखिया छ। यो चाहिँ लिम्पियाधुरामा गएर हेऱ्यो भने त अँध्यारै पनि भएको, 97% सूर्य ढाकिएको देखिएको हुनाले दिउँसै अँध्यारो भएर अलि ठुला ठुला ताराहरू देखिन पनि थाल्छन्।
नेपालमा यसअघि गत माघमा सूर्यग्रहण देखिए पनि अहिलेको जस्तो लामो समयसम्म देखिएको थिएन। त्यसैले नेपालमा आइतबार देखिएको जस्तै सूर्यग्रहण देख्न अब करिब 44 वर्षको रूपले खगोलविद आचार्यको भनाइ छ। यो सूर्यग्रहण अहिले सामान्य यस्तै खालको सूर्यग्रहण त धेरै अगाडि लागेको थियो। योभन्दा अलिक कम खण्डग्रास सूर्यग्रहण चाहिँ गएको माघ महिनामा पनि लागेको थियो र हामीले यसरी नै अलि धेरै मान्छेको बिचमा बसेर सूर्यग्रहण हेर्ने कार्यक्रम पनि राखेका थियौँ। अब आउने सूर्यग्रहण हेर्नलाई चाहिँ फेरि हामीले अब करिब करिब 44 वर्ष कुर्नुपर्ने। त्यस्तै नेपाल पञ्चाङ्ग निर्णायक समितिले यो सूर्यग्रहण मेष राशि, सिंह राशि, कन्या राशि तथा मकर राशि भएका मानिसले मात्र हेर्न हुने बताएको थियो। तर सूर्यग्रहण हेर्नलाई बनाइएको विशेष चस्माको प्रयोग गरेर जोसुकैले पनि सूर्यग्रहण हेर्न सक्ने र त्यसले कुनै नकारात्मक असर नगर्ने खगोलविद आचार्यको भनाइ छ। नाङ्गो आँखाले हेर्दा त्यसले दृष्टि समेत गुम्न सक्ने भएकाले अत्यन्तै सावधानी भने अप्नाउनु पर्ने खगोलविद बताउँछन्। यो सूर्यग्रहण हेर्न हुने नहुने भन्ने कुरा चाहिँ के छ भने सूर्यग्रहण चारवटा राशिले चाहिँ हेर्नु हुने बताइएको हुन्छ धर्मशास्त्रमा। आठवटा राशिले चाहिँ ग्रहण हेर्नु हुँदैन भनेर पनि बताइहाल्छ। अब के हुन्छ भने ग्रहण सूर्यग्रहण सबैले हेर्न हुँदैन भन्छु म चाहिँ, किनभने सूर्यग्रहण हेर्ने बेलामा यस्तो चस्माहरूको प्रयोग गरेर हेर्नुभयो भने जसले पनि सूर्यग्रहण हेर्नुहुन्छ तर चस्मा प्रयोग गरेर हेर्न सकिएन भने त्यो चाहिँ सूर्य त्यो बेलामा चाहिँ कसैले पनि सूर्यग्रहण हेर्नु हुँदैन। हाम्रो आँखाको सुरक्षाको निम्ति सूर्यग्रहण हेर्ने हुने र नहुने भन्ने कुरा हो। यो धार्मिक विश्वास चाहिँ एउटा आफ्नो ठाउँमा छ। जसलाई धर्मप्रति विश्वास छ त्यो मानिसहरूले धर्ममा बताएअनुसार फल अनुसार पालना गर्नुपर्छ। जसलाई चाहिँ विज्ञानसँग सम्बन्धित छन्, विज्ञानमा विश्वास छ, उहाँहरूले चाहिँ सूर्यग्रहण हेर्दा आफ्नो प्रिकसन यस्ता सुरक्षित सुरक्षाका बिचमा बसेर हेर्न हुन्छ। सधैँ एउटै राशि चारवटा हुँदैन, जुन राशिमा सूर्य बस्या छ त्यो राशिबाट गणना गरेर चारवटा राशिहरूलाई चाहिँ सूर्यग्रहण हेर्न नहुने बताइन्छ। कुनै पनि ग्रहण चारवटा राशि पहिला कस्तो पनि भन्ने चलन छ भने पहिला चाहिँ सूर्यग्रहण गणना गरेको मिल्दैन थियो, दुई तिहाई मान्छेले हेर्न नहुने, एक तिहाई मान्छेले मात्रै हेर्न हुने भनेर भन्ने चलन थियो। अनि त्यसपछि दुई तिहाई मान्छेले नहेरेको मानिसहरूले त्यो गणना मिल्यो कि मिलेन भनेर जाँच गर्न पाउँदैन थिए। एक तिहाईले मात्रै भन्दाखेरि अब त्यो चाहिँ अल्पमतमा पर्ने भएको हुनाले गणनालाई बिग्रिएकोलाई पनि लुकाउनुको निम्ति पनि यसो गरिया हो कि भनेर पनि भन्न थालिएको छ। आइतबार सूर्यग्रहण हेर्न चाहनेलाई तक्षशिला एस्ट्रोनोमिकल क्लबले सामाखुसी स्थित तक्षशिला कलेजको छतबाट निशुल्क तथा सुरक्षित तरिकाबाट हेर्ने व्यवस्था मिलाएको थियो। सूर्यग्रहण हेर्नलाई बनाइएको विशेष चस्माको प्रयोग गरेर र टेलिस्कोपबाट विद्यार्थी र सर्वसाधारणले सूर्यग्रहण हेरेका थिए। सूर्यग्रहण वास्तवमा हाम्रो जयन्त गुरु खगोलविदले चाहिँ फेसबुकमा हाल्नुभएको थियो, त्यो थाहा पाएर म आएँ। आएर हेर्दाखेरि उहाँले भन्नुभयो जस्तै सबै कुराहरू एकैछिनमा चिसो, अहिले पनि चिसोकै अनुभव भइरहेछ। माथि चाहिँ हेर्दा सानो चाहिँ चन्द्रमाको जस्तो आकार देखिएको छ।
यो कहिले काहीँ हुने चीज हेर्दाखेरि चाहिँ अचम्म अनौठै नै लाग्ने चीज रहेछ। हाम्रो चाहिँ सानैदेखि एउटा मिथ छ क्या, म चाहिँ 13 वर्ष अगाडिसम्म चाहिँ प्यारेन्ट्सहरूले चाहिँ अब यो हेर्नु हुँदैन, आँखाको लागि हुँदैन, र विभिन्न धार्मिक कार्यहरूले पनि हेर्नु हुँदैन भन्नुहुन्थ्यो। तर आज चाहिँ जब ठुलो भयो 13 वर्षपछि मैले विभिन्न माध्यमहरूबाट हेर्न पाएको छु, एकदमै खुसी लागेको छ। अब यसको धेरै नै यसको राम्रो पक्ष नै होला, अब नराम्रो पनि होला, तर धार्मिक पक्षले चाहिँ म मेरो राशिलाई चाहिँ राम्रो भयो, खुसी लाग्यो हेर्न। आज दिवस सानोदेखि धोएको थियो एउटा हेर्ने कुरा भयो, आज एउटा स्टुडेन्ट साइन्स स्टुडेन्टको लागि नै एकदम राम्रो हो यो, यसबाट धेरै कुरा सिकिन्छ हाम्रो यो युनिभर्स र त्यसमा भएको सबै कस्मोलोजिकल नेचरहरू कसरी भइरहेको छ त्यो चाहिँ एकदमै राम्रो हुन्छ, सबैले स्टुडेन्टलाई राम्रो हुन्छ। यहाँ चाहिँ स्टुडेन्टको अलिक कमी नै रहेछ सायद, अब यो कोभिड सिचुएसन गर्दा नि होला, ठिकै छ। मैले नि आजभन्दा अगाडि हेरेको थिइनँ सूर्यग्रहण, पहिला पहिला न्युजमा सुन्दाखेरि अब हेर्ने यो रहर पनि थियो, अब यसपालि चाहिँ मेरो राशि अनुसार पनि ठिक छ भन्ने जस्तो एउटा ज्योतिषशास्त्र अनुसार म मेरो मकर राशि भएकोले राम्रो हुन्छ भनेर हेर्न आएको त्यो खुसी नै लागेको छ। त्यो अब फर्स्ट टाइम हेरेको, नमिल्ने भएको भए सायद आइन्थेन होला, हामीले टाढैबाट आयो आइन्थेन होला सायद, नमिल्ने भए राशिमा राशि अनुसार राम्रै हुन्छ भनेर नि आएको। न त्यो ग्रहण अहिलेसम्म हेरेको थिएन, ग्रहण कसरी लाग्दो चाहिँ के हुन्छ भन्ने यस्तो हेरेको टेलिस्कोपबाट। अब राशि अब यो साइन्टिफिक अनुसार धार्मिक अनुसार चाहिँ केही अब फल प्राप्ति यस्तो केही कुरा थियो, केही फाइदा हुन्छ, केही आशावादी भएरै आएको, के आश छ अब केही कुरा हुन्छ कि भन्ने। सूर्यग्रहण हेर्न आवश्यक सामग्रीहरू नेपालमा निर्माण हुँदैन, बाहिर देशबाट आयात गर्नुपर्दा भन्सार कर महँगो हुने भएकाले नेपालमा त्यस्तो सामग्री निश्चित व्यक्तिसँग मात्र हेरेको छ, तर सरकारले यसका लागि कुनै चासो देखाएको देखिँदैन। नेपालका विद्यालय तथा कलेजका पाठ्यक्रमहरूमा एस्ट्रोनोमी सम्बन्धी पठन पाठन थोरै हुँदा यसको क्षेत्र ठुलो भए पनि विद्यार्थीको आकर्षण कम छ, भएका विद्यार्थीलाई पनि सैद्धान्तिक रूपमा अध्ययन गराइएको विषयलाई व्यावहारिक रूपमा सिकाउन कठिन हुने तक्षशिला एस्ट्रोनोमिकल क्लबका शिक्षक रोशन लेखको भनाइ छ। आज चाहिँ अब मैले यहाँ अब सबै मिलाउने यो व्यवस्थापन लगायत म्यानेजमेन्ट लगायत यो टेलिस्कोप मिलाउने को कताबाट आउँछन् के म्यानेजमेन्ट एक्सपेक्ट चाहिँ मेरो त्यो मेनमा चाहिँ त्यति हो। हामीलाई उपलब्ध गराउने सामानहरू चाहिँ मेनली अब नेपालमा म्यानुफ्याक्चर हुँदैन अनि नेपालले एक्सपोर्ट गर्न पनि चाहँदैन, मेन एक्सपोर्ट हुने भने इन्डियाबाट हो, अनि इन्डियाबाट लिएर आउँदाखेरि चाहिँ राजस्व एकदमै बढी तिर्नुपर्छ, त्यो भएर जसलाई किन्न मन छ ऊ एकदम पहिल्यै तर्सिन्छ क्या प्राइस हेरेर। सिम्पल एउटा ग्यालिलियस कपकै अब 15,000 भन्न आइदिन्छ प्राइस, अनि त्यसो गर्दाखेरि चाहिँ मान्छे जोसँग इन्ट्रेस्ट छ उसलाई पनि किन्न मन लाग्दैन। अनि अर्को चाहिँ अब इजी छैन क्या पर्चेस गर्न, इजी छैन अब कोही इन्ट्रेस्ट नभएर पनि हुनसक्छ, मास कम छ इन्ट्रेस्टको गर्नेको। अनि अर्को चाहिँ अब त्यही हो, सरकारले एभाइलेबिलिटी गराउन सकेको छैन यस्तो इन्स्ट्रुमेन्ट्सहरूलाई, अनि किने पनि अब जब कुनै पनि पार्ट चाहिन्छ त्यसको त्यो पार्टको लागि पनि बाहिरै कन्ट्याक्ट गर्नुपर्छ, अनि त्यसो गएपछि चाहिँ फिक्स्ड एउटा लिमिटेड मान्छेसँग मात्र यस्तो सरसामान हुने भयो। अब सिम्पल यो ग्लासेसहरू सोलर फिल्टर ग्लास पनि अब हामीले खोज्नको लागि टाइममा पाउँदैनौँ, अब यदि हामीलाई इक्लिप्स हेर्नुपर्ने छ भने अब सोलर फिल्टर ग्लासेस चाहिन्छ, तर यो ग्लासेस भनेको बेला त्यतिकै सिम्पल मार्केटमा किन्न पाइँदैन, यो हामीले अब यस्तै सरहरू जस्तै हाम्रो जयन्त सर जस्तै यस्तै मान्छेहरूलाई खोजेर अनि त्यसपछि ल मलाई एउटा चाहियो भनेर लिनुपर्छ, अनि त्यस्तो छ अवस्था नेपालमा, अलिकति गाह्रै छ कठिन छ हेर्नको लागि। अब मैले पनि धेरै कष्टले गर्दाखेरि बल्ल बल्ल एउटा ग्यालिलियोस्कोप पाथेँ होइन, भनिसकेपछि कति कठिन छ नेपालमा बुझ्नै सकिन्छ। सिम्पल अब विद्यालयमा पनि होइन स्कुलतिर पनि कलेजतिर पनि जब हामी पढाउँछौँ तब यस्तो टेक्नोलोजीको युज हुनै पाउँदैन कि, बच्चाले सिक्छ सोलर इक्लिप्स छ, सोलर इक्लिप्स हुन्छ, लुनर इक्लिप्स हुन्छ, तर कहिले पनि प्र्याक्टिकल नलेजमा स्टुडेन्टलाई पढाइँदैन क्या। जस्तो स्टुडेन्टलाई एउटा सिम्पल ग्लासले लिएर गएर इक्लिप्स भएको बेला जस्तै बिदाकै दिन परोस्, सरकारले विदा गरोस् तैपनि
एउटा सानो एउटा फङ्सन क्रिएट गरेर स्टुडेन्टहरूलाई बोलाएर प्यारेन्टहरूलाई बोलाएर अलिकति सिम्पल ज्ञान दिन सकिन्छ, बस यसरी भइरहेछ इक्लिप्स, यस्तो हो इक्लिप्स भनेको, तिमीहरूले बुकमा जस्तो पढेको छौ यो रियालिटी हो, तिमीहरूले हेर्न सक्छौ भनेर भन्न नसक्नु। अनि अर्को चाहिँ अब ठ्याक्क कोर्स बुक पनि त्यही अनुसार छ कि एस्ट्रोनोमी एकदमै सानो भागमा लिमिटेड छ, अनि त्यसले गर्दाखेरि स्टुडेन्टमा इन्ट्रेस्ट घटेको चाहिँ छ नै। तर यदि स्पेसको कुरा गर्ने हो भने चाहिँ अझै पनि स्टुडेन्ट एक्साइटेड हुन्छन्, तर इन्स्ट्रुमेन्ट हुँदैन। अब आकाश हेर, सन त सबले देखेको छ, इन्ट्रेस्ट लाग्दैन। अब सिम्पल एउटा ग्लासले हेरिदियो भने त्यो एउटा सानो बल जस्तो देखिन्छ, यस्तै हो है बल, अब यो सन यस्तो हो भने इन्ट्रेस्ट बढ्थ्यो होला। त्यसरी एक्सप्लेनेटरी एक्सपेक्ट पनि छ त्यसमा, अब कसरी एक्सप्लेन गर्नुहुन्छ, चाहिन्छ मान्छे चाहिँ जस क्वालिफाइड एउटा पर्सनलले पढाउनु पऱ्यो, हेर्न पऱ्यो, हेरचाह गर्नु पऱ्यो, करिकुलम त्यही अनुसार डेभलप गरिदिनु पऱ्यो अनि हुनसक्छ। साधारण मानिसका लागि ग्रहण एउटा अनौठो तथा असाधारण घटना हो भने खगोलविदहरूका लागि यस्तो घटना आफ्नो गणित जाँच्ने सुनौलो अवसर हो। वैज्ञानिक तथा खगोलविदहरू सूर्य, चन्द्र र पृथ्वीको सही दूरी मापन गर्न ग्रहणको उपयोग गर्दछन्। त्यसैले सरकारले पनि यस क्षेत्रका आवश्यक विकासका लागि विशेष ध्यान दिन जरुरी छ। दर्शकबिन, आजको सरकार विशेषमा सूर्यग्रहण के हो र अब नेपालमा सूर्यग्रहण कति वर्षपछि लाग्छ लगायत विषय प्रस्तुत गर्यो। सरकार विशेष शैलीलाई सक्यो, म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।